नमस्कार साथीहरू, म रमेश जयसवाल। आज हामी यस भिडियोमा जियोजेब्राको बेसिक नलेजको पार्ट 9 आज यस भिडियोमा डिस्कस गर्नेछौँ। यदि तपाईलाई फर्स्टदेखि 8 पार्टसम्म हेर्नुभएको छैन भने माथिको आईको बटनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। लेट्स हामी फर्स्ट अफ अल जियोजेब्रा ओपन गरौँ। जियोजेब्रा ओपन गरिसकेपछि जियोजेब्रा ओपन भइसक्यो। अब जियोजेब्रामा हामी अल्जेब्रा, ग्राफिक, 3D को बारेमा कुरा गरिसकेका छौँ। आजको टपिक रहनेछ क्याश। अब क्याशको कुरा पनि मैले यो ग्राफिकलाई पनि के गर्छु, हाइड गर्छु। ओन्ली मैले कसको बारेमा कुरा गर्ने हो, क्याशको बारेमा। मैले लेआउट मात्र इनपुट बक्स त चाहिँदै छैन, केही समस्या परेन। ओके, मैले यसको फन्टलाई के गर्छु, बढाउँछु तपाईलाई झन् क्लियर हेरियोस् भनेर। ल, मैले यसको 24 मा गरेँ। फर्स्ट अफ अल एउटा मैले नम्बर लिन्छु, जस्तै 24। एउटा सिम्पल नम्बरबाट स्टार्ट गरौँ। 24 लिए अब यसको फ्याक्टर निकाल्न छ। त यहाँ के छ, फ्याक्टरको कुरा छ। यसमा फ्याक्टरमा क्लिक गर्नुहुन्छ भने यो 24 को फ्याक्टर आउँछ। 2 को पावर 3 मल्टिप्लाई 3 आउँछ। यो 24 को फ्याक्टर आयो यही टुलबाट। यो कसको टुल हो, फ्याक्टरको। फेरि को एक्सपान्ड को हो, यो फेरि सब्स्टिट्युट को हो, यो सल्भ को हो। फेरि यो सल्भ न्युमेरिकली हो, यो डेरिभेटिभ र इन्टिग्रल को कुरा छ। र यहाँ सिम्बोलिकली इक्विभ्यालेन्स छ र न्युमेरिकली इभ्यालुएसन छ, किप इनपुट छ। ठीक छ। एउटा 2 को पावर 3.3 हो। जस्तै मैले फ्याक्टोरियल लेख्नु छ, 5 शिफ्ट 1 थिच्यो भने फ्याक्टोरियल त्यो ड्यासको आउँछ। यो 5 फ्याक्टोरियलको मान थाहा पाउनु पर्यो। एक क्लिकमा मैले इन्टर क्लिक गरेँ, 100 हो, त्यसको फ्याक्टोरियल थाहा हुन्छ। यस्तो सजिलो छ। अब जस्तै मैले यही 1 को मैले के निकालेको, सल्भ एक्सपान्ड गर्न खोजेको। एक्सपान्ड त 24 नै आउँछ। फेरि डेरिभेटिभ गर्न खोज्यो भने त 0 हुन्छ ए 24 को। ओके, त्यसपछि मैले के गर्न खोजेको, पहिलामा मैले ओके हाइड पहिले डिलिट गर्न खोजेको। ओके, फेरि यहाँ डिलिटको चिन्ह छ, यहाँ डिलिट राखेर पनि ओके। यति गरी एक्सपान्डको कुरा गरे हामी। अब जस्तै एउटा इक्वेसनलाई सल्भ गर्न खोजेको, जस्तै 2x माइनस y इक्वल 5 एउटा इक्वेसन छ। 2x माइनस y हुनुपर्ने, यहाँ एडिट गरौँ। y इक्वल टु 5 हो, तब लिनियर हुन्छ। यो डिलिट गरौँ मैले। ओके, सेकेन्ड इक्वेसन के छ, x माइनस यहाँ क्लिक गर्ने, यसमा x माइनस 2y इक्वल 1 छ। यो दुईटा इक्वेसनलाई के गर्नु छ, सल्भ गर्न छ। त्यसमा कन्ट्रोल यसमा क्लिक गरेर सिलेक्ट गर्ने र दुईटा सिलेक्ट भइहाल्यो। तपाईले के गर्नु छ, सल्भ गर्नु छ। त यो के को चिन्ह, सल्भ को। यसमा क्लिक गर्नुहुन्छ भने x र y को मान फाइन्ड गर्छ। सजिलो छ नि। दुईटा इक्वेसन लेख्ने, सल्भ गर्ने, सल्भ भयो। कति सजिलो छ। अब यसैलाई न्युमेरिकली सल्भ गर्नु छ भने सेम एन्सर आउँछ, कि यही नम्बरमा एक्ज्याक्टली आएर सल्भ रुटमा पनि दिन सक्छ र न्युमेरिकली दिन सक्छ। ओके, म जब यसलाई फेरि डिलिट गर्छु, कन्ट्रोल ए। ओके, यसले पनि मैले डिलिट गरेँ। ओके, यति डिलिट गरिसकेपछि
फेरि मैले अर्को केही कुरा टाइप जस्तै 3 को इक्वेसन लेखेँ 3/3 को है तो मैले एउटा इक्वेसन लेखेँ 6x minus y plus 2z equal 10 एउटा इक्वेसन भयो। यस्तै अर्को इक्वेसन 2x minus y plus 4z equal minus 3 सेकेन्ड इक्वेसन ले। यस्तै थर्ड इक्वेसन लेख्छु x minus 4y अथवा 4z z ले y 0 मान्छ 4z इक्वल 5 तीनटा इक्वेसन छ। अब यसलाई कन्ट्रोल लिएर तीनटैमा क्लिक गर्ने। तपाईलाई के चाहियो सोल्भ चाहियो सोल्भमा क्लिक गर्नुस् x y र z को मान फाइन्ड गर्छ। कति सजिलो छ क्या यो क्याश भनेको एकदम सजिलो छ ठीक छ नि यो क्याश को कुरा हो यति क्याश को ल मैले यसलाई डिलिट गरे। फेरि एउटा फंक्सन जस्तै यसैको मैले डेरिभेटिभ निकाले यसैमा इक्वल छ डेरिभेटिभमा क्लिक गर्नु यसको डेरिभेटिभ आउँछ। तर कसको रिस्पेक्टमा दुईटा भेरिएबल हो नि x र z यहाँ रिस्पेक्ट पनि के गर्नु पर्यो क्लियर गर्नु पर्यो त्यही कारणले यहाँ एरर आइराछ। ओके जस्तै मैले अर्को लिए x स्क्वायर minus 3x equal to 0 3x equal to 0 ले एउटा भेरिएबल छ यसको अब डेरिभेटिभ निकाल्यो भने यसको डेरिभेटिभ आउँछ के आउँछ 2x minus 3 equal to 0 फेरि सेकेन्ड डेरिभेटिभ निकाल्न चाहनुहुन्छ भने यसलाई फेरि डेरिभेटिभ क्लिक गर्नु यसको फेरि डेरिभेटिभ क्लिक गर्नु सेकेन्ड डेरिभेटिभ आयो 2 मान आयो। ठीक छ ओके हो ल जब मैं कुरा फेरि डिलिट गरौँ एकदम सजिलो छ कि यसको पर्सपेक्टिभ कुरा गर्न। तर यो अल्जेब्रा को धेरै कुराहरु सल्भ गर्छ सिक्वेन्स सिरिज को जम धेरैमा यसमा काम गर्नुपर्छ। यो एउटा भिडियोले मात्रै पुग्दैन यसमा 3-4 वटा भिडियो बनाए पनि कम नै रहन्छ। अब जस्तै एउटा कुनै फंक्सन दियो 2 को पावर n इक्वल टू 180 दियो। अब n इक्वल टू 1 दियो। अब यो र यो दुईटा सिलेक्ट गरेर सल्भ गरौँ आएन त ओके अब अरु के कुरा बारेमा डिस्कस गरौँ फ्याक्टर भयो सब्स्टिट्युटेड भयो डेरिभेटिभ को कुरा एन्टी डेरिभेटिभ ओके cos cos x को cos x यसको के निकाल्नु छ डेरिभेटिभ माइनस sin x यसैको के निकाल्न थियो इंटीग्रल आउँछ sin x प्लस c। अब यसैलाई यहाँ यसैलाई क्लिक गरेर $1 मा क्लिक गरेर यो डेरिभेटिभ गर्न थियो डेरिभेटिभ आउँथ्यो cos x हो cos x को डेरिभेटिभ के हुन्छ माइनस sin x आयो यो एरर आइरहेछ
ओके, यहाँ डेरिभेटिभको चिन्ह छ, एन्टी डेरिभेटिभको चिन्ह छ। अब प्रोबेबिलिटी क्याल्कुलेटर, इन्स्पेक्सन फंक्सन इन्स्पेक्टर र डिलिट, यो प्रोबेबिलिटी क्याल्कुलेटरको बारेमा नेक्स्ट भिडियोमा डिस्कस गर्नेछु। सल्भ न्युमेरिकल्ली जस्तै एउटा फंक्सन यस्तो आयो, यस्तो लिनियर आयो +4 = 0, यस्तो किसिमको क्वाड्रेटिक इक्वेसन यसलाई सल्भ गर्नु छ। सल्भमा क्लिक गर्नुहोस्, न्युमेरिकली सल्भमा क्लिक गर्नुहोस्, आएन त। हम्म 120 को फ्याक्टर निकालौँ के आउँछ, एक्सपान्ड गरौँ 120 नै आउँछ, न्युमेरिकली इक्विभ्यालेन्स गरौँ त्यति नै हुन्छ, लजिकली इक्विभ्यालेन्स गरौँ त्यो सेम हुन्छ कि त्यो काम गर्ने मात्रै हो। तरिकाहरू यहाँ के कुरा सिम्बलहरू दिएको छ, हामी सिम्बल पनि युज गर्न सक्छौँ। ओके, जस्तै मैले यहाँ लिए पाई को मान, यहाँ के लिए पी पाई है अल्फा सेम जस्तै 2x + 1/x लाई सल्भ गरे भने पनि यहाँ यसलाई सल्भ गरे भने सल्भ पनि हुन्छ। मैले क्लियर गर्दैछु। यसमा सिक्वेन्सको पनि कुरा गर्न सक्नुहुनेछ, जस्तै डेरिभेटिभको, एन्टी डेरिभेटिभको। जस्तै मैले एउटा फंक्सन लिए x² - 3x + 4 = 0। मैले के गरेँ, डेरिभेटिभ, फर्स्ट डेरिभेटिभ यो आयो, यसलाई फेरि डेरिभेटिभ गरेँ, सेकेन्ड आयो, फेरि यसलाई मैले डेरिभेटिभ गर्न खोजेको, थर्ड डेरिभेटिभ आयो, फेरि यसलाई मैले इंटीग्रेशन खोजेको। ओके, अरू यस्तोमा के जम्मै कुरा छ कि यसमा कति के कुरा भनौँ के कुरा भनौँ धेरै कुरा डाउट भइरहेछ तपाईलाई। यसमा यति धेरै कुरा छ, यसमा अल्जेब्राको जम्मै कुरा हामी गर्न सक्छौँ। जस्तै 120 लेख्नुभयो, यसको फ्याक्टर लेख्नुभयो, फेरि 185 लेख्नुभयो, यसको फ्याक्टर लेख्नुभयो, फेरि यहाँ LCM लेख्नुभयो। अब यहाँ एलसीएम भनेको एउटा डलर S1 छ, एउटा डलर S3 को छ, भनेको 1 3 इन्टर क्लिक गर्नु, एलसीएम पनि आयो। यस्तै एससीएफ को कमान्ड यसमा छैन, अन्त एससीएफ पनि आउँथ्यो, कमन छ, COM कमन, डिमिनेटर छ, एक्सप्रेसन छ, कम्प्लेक्स रूट छ, भनेको धेरै कुरा कमान्डबाट पनि यसमा काम गर्न सकिन्छ के, त्यो भन्न खोजेको मैले। एलसीएम पनि फाइन्ड भइहाल्यो। यस्तो कुरा गरे भने जस्तै रूटको बारेमा, रूटको कुरा गरौँ, यहाँ स्क्वायर रूट, यस्तै रूटको कुरा गरे भने रूटको कुरा पनि आउँछ, हामी रूटको कुरा पनि गर्न सक्छौँ, एकदम सजिलो छ।
अनि स्क्वायरको पुरा अनि जे पनि यहाँ गर्न सकिन्छ के कति भनौँ तपाईहरुलाई ओके। अनि हामी म्याट्रिक्सको कुरा गरौँ 2,3 2/2 को मैट्रिक्स को कुरा गरौँ 4,5 एंटर क्लिक करूँ। हुँदैन नचाहिने कुरा त गर्यो भने कहाँ हुन्छ त। ल अनि थुप्रै कुरा छ। अब हामी यति कुरा गरिसकेका छौँ। भिडियो धेरै नै लामो हुन्छ। अब नेक्स्ट भिडियोमा डिस्कस गर्नेछौँ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने युट्युब च्यानल सब्स्क्राइब गरिदिनु होला, साथसाथै बेल आइकन घण्टीलाई पनि प्रेस गरिदिनु होला। नेक्स्ट भिडियोमा यसै क्याशकै बारेमा हामी डिस्कस गर्नेछौँ। झन् धेरै कुरा किनकि यसमा अब प्रोबेबिलिटी क्याल्कुलेटर र यो फंक्सन सेक्टरको कुरा गर्नु छ, डेरिभेटिभ एन्टी डेरिभेटिभको यो जम्मैको फेरि एकचोटि डिस्कस गर्नेछौँ नयाँ टाइटलमा नयाँ टपिकमा। यति भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।